नमस्ते, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। र म चाहिँ आज धेरै दिन बादमा फेरि भिडियो बनाइरहेको छु। आज चाहिँ म मेरो खास घर हस्बेन्डको घर गएको छु, जाँदैछु। र अब त्यहाँ के कसो हुन्छ म सबै तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु, कि अब उता घर त्यही त हो, बस्तीमा गएपछि सबै काम कुरोहरू हुन्छ। बाटो चाहिँ यस्तो छ, किनभनेदेखि हामी चाहिँ अहिले वकिङ गर्दै गर्दै जाउँ भनेको, ज्यादै फेरि मोटाइसकेको छु, त्यही कारणले गर्दा चाहिँ वकिङ गर्दै गर्दै जाने। यहाँ मेरो हस्बेन्ड जानुहुँदैछ, ऊ हेलो भनिदिनुहोस् न हौ। ए, मेरो हस्बेन्ड पनि यसो वकिङ गर्दै गर्दै आज जाउँ भनेर सल्लाह गऱ्यौँ, हामी जाँदैछौँ। हेर्नुहोस्, यहाँबाट चाहिँ हामी यहाँबाट आएको यो चाहिँ बाटो छ, राई गाउँ जाने नयाँ रोड खोलेको बाटो हो यो। यहाँबाट यस्तो बोर्ड छ, यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ राई गाउँ जाने रोड हो। अब यहाँदेखिको चाहिँ बाटो हेर्नुहोस्, हाम्रो दबाई पानी जाने रोड यस्तो खराब छ बाटो। ए, यहाँ हेर्नुहोस् बाटो, हाम्रो दबाई पानीको बिचरा गाडी ड्राइभरहरू, त्यहाँको स्टुडेन्टहरू यस्तो दुःख गरेर स्कुलहरू आउँछ यस्तो बाटोबाट। हेर्नुहोस् खै, ऊ कालिसहरू पनि देख्नुभयो होला नि, ऊ देख्नुभयो कालो, ऊ ऊ कालिस हो पर ऊ पर देख्नुभयो, ऊ ऊ ऊ ऊ कालिस पुरा रहेछ यता। एकछिन रहेछ, ऊ जान्दैछ एकछिन, ऊ देख्नुभयो होला नि कालिस, कालो पुरा रहेछ कालिस, ऊ देख्यो। अब हेर्नुहोस् बाटो यस्तो छ, दबाई पानी जाने बाटो चाहिँ कहिले यो बाटो बनिने, यो बाटो बनेपछि चाहिँ दबाई पानीमा चाहिँ राम्रो हुन्छ। जति पनि युट्युबहरू हेर्नुहुन्छ, युट्युब हेर्नेहरूले चाहिँ कमेन्ट्स गरिदिनुहोस् कि बाटो चाहिँ यो खालको छ दबाई पानीको, र छिटोभन्दा छिटो बाटो बनाइदिनु भनेर कमेन्ट्स गर्नुहोस्। ऊ बाइकमा आउँदैछ, भतिजोहरू रहेछ हाम्रो यहाँ, ओ बाइकमा भतिजाहरू आउँदैछ। यस्तो छ यी बाटो, यस्तो छ है लु दबाई पानीको बाटो चाहिँ। यहाँ हेर्नुहोस्, यहाँ खुट्टा खाड्याक्कै भयो भने चाहिँ गयो, आमा कस्तो उयो रहेछ हौ है, गाडा गुडुङ। हेर्नुहोस् त खुट्टा पो कान्छ त, बानी हल्ला सिधै हिँड्दा त भगवान्। बाटो यो मिनर स्प्रिङ हर्सिङ रोड हो र एकदमै नाजुक छ, र प्रशासनले र सम्बन्धित विभागले पनि यसो निगरानी राखिदिनु बस्यो बाटोमा। ठिक हो, पुरा बाटो है कस्तो बनेको छ, हामीलाई यसलाई आर्थिक सहयोग गरेर हामीले मेन्टेनेन्सहरू गर्छौँ है। यहाँ हेर्नुहोस् त यो गाउँलाई चाहिँ बेनेङपनमा छ, उपर हेर्नु न कति राम्रो देखिरहेको रहेछ है, हिमालहरू यो सिक्किमहरू सान्डुसेहरू देखिरहेको छ यहाँबाट, हामी निकै तल आइपुगेको छौँ। यहाँ हेर्नुहोस् त यस्तो राम्रो भ्यू देखिरहेको छ अहिले, भ्यूहरू मजाको देखिरहेको छ है, दामी यस्तो दामी भ्यू देखिरहेको छ अहिले, मजाको भ्यूहरू यहाँबाट चाहिँ। यसलाई चाहिँ भन्छ मिन्जु गाउँ, मिन्जु गाउँ भन्छ यसलाई, मिन्जु यता चाहिँ दामी देखिरहेको छ यस्तो। हेलो, आज चाहिँ म मेरो आफ्नो घर गएको खुस, घरतिर ऊ थुप्रै रहेछ, ऊ यहाँ पनि सानो फर्सी फर्सीको बारेमा के भन्नुहुन्छ? अबे फर्सी त रोटीसँग मिठो हुन्छ, सुक्खा रोटी पातला पातला सोडा नलगाएको फर्सी दामी हुन्छ, दामी अर्ग्यानिक हो नि, इस्कुस पुरा अर्ग्यानिक नै हो, यतातिर त गाईहरू कुकुरहरू देख्नु भएन, पुरा अर्ग्यानिक हुन्छ नि यहाँ त, तर पुरा जङ्गल भएछ हौ यहाँ है। तपाईँ उयो हेर्नु नि इस्कुस कति पल्लो, बेलुका त हिँड्नै नसक्ने रहेछ यस्तो है, बेलुका त लु है गाउँले हो, निकै तल आइपुग्यो, हामी त अन्त छिटो न छिटो आइपुग्यो जस्तो लागेन, स्प्रिङ लाग्यो होला खुट्टामा, होइन हामी घरबाट निक्लिन, म त कस्तो छिटो पो लाग्यो त, ल के हुन्छ त्यही छ है, छिटो आइपुग्यो ठिकै छ।
त्यति त खराब छैन रोड टुक्रा तर एक दुई जग्गा रहेछ एक दुई जग्गा भन्दा अहिले हेर्नुस् न यो तल मिन्जुमा कस्तो फेर छ मेरो साथीलाई आउँदा बिहिय गाडीमा आएको कि उयामाथि पान्दुरे र यो मिन्जुको त्यहाँदेखि तल कहाँनिर भन्नु त यो एस्ट्रनिङ भन्नेहरूतिर चाहिँ खतरा छ अलिक हजुर जान्छु कि यो महिना लास्टतिर आउनु न ल बिचमा यहाँ चाहिँ मेरो साथीको नाना हो अस्ति हामी बिमारी हेर्नु चाहिँ यहाँ आएको साथीलाई बिचरा लक्ष्मी पूजा मनाएर चाहिँ त्यसको भोलि बेलुका चाहिँ टाउको दुखेछ होइन टाउको दुखेर चाहिँ एडमिट गरेछ युमामा एडमिट गरेर पुरा सोइलिङ भएको थियो बिचरा जति बुढा हुँदै गयो तर आवाज चाहिँ कम्ती नहुने चाहिँ भाइ बोल्नुपर्छ बोलेको हाँसेको खाएको लाएको पाउँछ बुझ्नु मान्छेले मोटो मोटो भन्छ नि चिच्चा चिच्चा हुन्छ नि आफ्नो एक्सर्साइज हो बिमार नलागिन्जेलसम्म खानुपर्छ बिमार लागिसकेपछि चाहिँ छोड्नुपर्छ त्यही हो नि त बिमार चाहिँ उयो हुनुपर्छ बिमार चाहिँ नलागिन्जेलसम्म चाहिँ खाएको खाएकै मोटे पनि मोटोस् बिमार लागिसकेपछि चाहिँ घटे पनि घटोस् मलाई चाहिँ कुखुराहरू नि के मजा सेतो दामी हो अर्ग्यानिक कुखुरा अर्ग्यानिक कुखुरा अन्डा पार्नाटेको पार्दै होला अर्ग्यानिक हो बाटो बाटो घुमिरहेछ है पक्रेर तँ पनि वाकिङमा हो क्या आज जङ्गल पुरा जङ्गल भएछ हौ यता त पहिला त यस्तो जङ्गल थिएन त हौ जङ्गल भएछ जङ्गल बढेको त राम्रो त फरेस्टहरू सब काटेर ऊ भइसकेछ अब यो चाहिँ प्राइभेट हो नि त आफ्नो आफ्नो विचार सबले बचाएर राखेको नि रुखहरू ठिक हो साह्रै अप्ठ्यारो रहेछ खराब लाग्छ बाटो के गइरहेको अब जानु त पऱ्यो नि त म त गाडीमा जानु डर लाग्छ यहाँनिर हेर्नुहोस् है यो यो गाउँ चाहिँ देखिरहेको छु माथि चाहिँ यो देख घाम लागिरहेको देखेको चाहिँ भोटे बस्ती हो यो हो सुबानधुरा यो बाक्लो यो अलिकति मुनि हो कोठीधुरा हाम्रो घर चाहिँ देख्दैछ यो मेरो हात देख्नुहोस् यो सिधा हाम्रो घर देखिरहेको छ मेरो घर यहाँनिर यता हो दबाई पानी यो चाहिँ गोदामधुराको फुटबल खेल्ने ग्राउन्ड हो यो गोदामधुराको यसलाई चाहिँ भन्छ याङ्कु यो याङ्कु यसरी नमस्ते सर नमस्ते यहाँ चाहिँ हाम्रो हिरा सर हुनुहुन्छ सर यहाँ चाहिँ हिरा सर गर्नु यहाँ यही बात मान्नुहुन्छ माथि ओ यो देखिरहेको चाहिँ टाइगर हिलै जुम गरेर देखाउँछु भनेको त हल्लिएरै हुँदैन हेर्नुहोस् है अब यो देखिरहेको अलिअलि देखिरहेको छ बादल पनि लागिरहेको छ नि त्यो चाहिँ टाइगर हिल हो यहाँबाट चाहिँ यसरी उकालो हेर्नु भने रहेछ यो हर्सिङबाट चाहिँ टाइगर हिल त्यो फरेस्ट हो जिरेल त्यो फरेस्ट सबै फरेस्टहरू यिनीहरू यो चाहिँ दबाई पानीको यस्तो छ आधी घाम लागेको छ आधी यस्तो पर देखेको चाहिँ सिक्किम यिनीहरू चाहिँ नाम्चीहरू देखिरहेको छ नाम्ची बजार ऊ यो देखेको सानडुप्से ऊ यस्तो देखेको छ थाके पनि है म थाकिन है भन्ने गर्दिनँ बित्तामा थाक्दैन अघि मलाई निउ खोजेको तपाईँ होइन यसरी खालि हिँड्नु पऱ्यो भनेको त जहिले पनि पोखाएर पोखी बोकाउँछ हिँडेर जाउँ भन्छ पन्ध्रवटा त झोला हुन्छ कहाँबाट हुन्छ नि त एउटा झोला थियो तपाईँको मेरो अन्त थियो रेजिस्टरहरू थियो माथि बुझाउनु पर्ने थियो यो अन्त के यो बेग त थियो नि बेच्दा ठिक्कै बदाइनीको भाइको एस्ट्रनिङ चाहिँ यस्तो भएर होला है एस्ट्रनिङ लाग्दैन यस्तो हेर्नु त यस्तो आएर यस्तो यस्तो रहेछ नि त दामी छ तर यो ट्रनिङ एस्ट्रनिङ फ्यान्टास्टिक ट्रनिङ एस्ट्रनिङ पहिला त उयो के भन्नु त एस्ट्रनिङ नभएर चाहिँ नि सुभाष घिसिङ ट्रनिङ भन्थ्यो नि त्यसो त भन्थ्यो त गाडी त पाक्थ्यो कि होमस्टे पनि बनाउँदो रहेछ नि गाडी त पाक्थ्यौँ हो फेरि बिचरा दिपेन्द्रको दिपेन्द्र उयो प्रियङ्काले झोलाहरू ल्याइदियो नि ए झोला चाहिँ ल्याइदियो
Bye, Sivani. Good night.